नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा बजार भाउ अकासिदो छ। बढ्दो बजार भाउको कारणले गर्दा सर्वसाधारणको दैनिकी निकै कष्टकर बन्दै गइरहेको छ। यहाँहरूलाई पनि थाहै नै छ, पछिल्लो पटक तपाईहरूको भान्सा निकै महँगो भएको छ। तरकारी, फलफुल, मासु जन्य पदार्थको निकै महँगी बढेको छ र दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, तरकारी जन्य वस्तुहरू, सागसब्जी, माछा मासु लगायतका वस्तुहरूको भाउ यति साह्रो महँगो भएको छ कि जसले सर्वसाधारणलाई निकै कष्ट बनाएको छ र सरकारले बजार भाउलाई अनुगमन गर्न नसक्दाखेरि बिचौलिया व्यापारीहरूले जथाभावी मूल्य लिएर बिक्री गरिरहँदा पनि उपभोक्ता भने ठुलो हेरेर बस्नुपर्ने बाध्यता छ। बजार भाउमा किन यति धेरै छाडातन्त्र मौलायो? पछिल्लो पटक तरकारीजन्य वस्तुको मूल्य त 100% बढेको अवस्था छ, मासुजन्य वस्तुको मूल्य पनि त्यस्तै अवस्था छ भन्ने अरू खाद्यान्न वस्तुको पनि बजार भाउ बढेको छ। बजारमा मिसावट, अनियमितताको त आफ्नै पाटोहरू छ। यसै सन्दर्भमा अब चाडपर्व पनि आइरहेको छ। बजारलाई हामी के कसरी अनुगमन भइरहेको छ भन्ने विषय पनि छ आज। यस विषयमा आज हामीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रमुख महानिर्देशक योगेन्द्र गौचन हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। हामीसँग त्यसैगरी उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव अधिवक्ता विष्णु तिमल सिन्हा हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। आज हामी बढ्दो बजार भाउको बारेमा चर्चा गर्नेछौँ। बजार भाउको बारेमा यहाँलाई पनि थाहा नै छ, बजार निकै महँगो हो, अहिले महँगै छ। के कारणले यसो भएको होला? बजारमा यति धेरै व्यथितिहरू बढ्दै गयो। अझ डिजी साहब, तरकारीजन्य वस्तुको त यहाँले पनि बजार जानुभएको होला, मूल्य सुन्दाखेरि त एकदम डर लाग्दो छ। 100% तरकारीजन्य वस्तुको मूल्य बढेको छ। उहाँहरू उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ, उहाँहरू पनि बजार जानु भएको छैन, बोल्नु भएको छ, तर अनुगमन कहीँ भएको छैन। के हेर्नुहुन्छ बजारमा तपाईँहरूले? होइन, बजारमा त अहिले हेर्दाखेरि यो 2 महिनाको अवधिलाई हामीले हेर्ने हो भने बजार भाउ यति धेरै आकाशिएको अवस्था देखिन्छ। तपाईँको तरकारीमा त 100% भन्दा बढी मूल्य वृद्धि भएको अवस्था देखिन्छ र त्यसपछि मासुजन्य पदार्थमा त हेर्नुहोस्, 8-900 रुपियाँ, 8 देखि 900 को बिचमा पाइने खसीको मासु अहिले हामीले 1300-1400 रुपियाँसम्म बजारमा किन्नुपर्ने अवस्था सिर्जना भयो। र फलफुल त योचोटि यतिसम्म कि फलफुल त हामी खानै नसक्ने अवस्था आयो र अहिले यो वर्ष फलफुल चाहिँ हामीले राम्रोसँग उपभोक्ताले उपभोग गर्न सक्ने अवस्था रहेन, किनभने त्यो अत्याधिक महँगो भयो र उनीहरू त्यस्तो महँगो फलफुल खानुपर्ने अवस्था रह्यो र त्यसले गर्दा के देखिन्छ भने बजार वास्तवमा बजार जस्तो भएन। अहिले त के भनेदेखि यो सबै उपभोक्ताहरूले बाध्यात्मक रूपमा आफ्नो भान्सालाई चाहिँ महँगो बनाउनु पर्ने अवस्था, बाध्यात्मक अवस्था सिर्जना भएको छ। बजारमा किन यस्तो भयो? यस्तो कारणले होला? यहाँहरूले बजारमा अनुगमन गर्नुभएको छ अथवा बजारमा गएर सोध्नु भएको छ अथवा सरकारलाई घचघचाउनु भएको छ? अहिले सुखी नेपाली समृद्ध नेपाल भनिएको अवस्थामा पनि बजार भाउ यति महँगो हुँदै गएको देख्दाखेरि त दिक्क लाग्छ नि त। होइन, स्थिति के छ भनेदेखि अब अहिले बजारमा हामीले त्यस्तो किसिमको यस्तो महँगी किन बढ्यो भन्ने हामीले हेर्दै जाँदाखेरि के देखिन्छ भने यो वास्तवमा बिचौलियाहरूको ठुलो बिग हो। सबभन्दा ठुलो कुरा के भने एकतिर किसानहरूले पनि मूल्य पाएनन् बजारमा, बिचौलियाको लेयर पनि बढी भयो, अनुचित रूपमा लेयरहरू रह्यो। बिचौलियाहरू एउटा मात्रै बिचौलिया भएर धेरै बिचौलियाहरू भयो र बिचमा बसेर काम नगरी खाने वर्गहरूको त्यो लेयर चाहिँ धेरै रह्यो र त्यो कुरामा चाहिँ के भने हाम्रो मूल्य सम्बन्धी नीति पनि सरकारले अहिलेसम्म बनाएन, बजारको मूल्य सम्बन्धी नीति बनाउन सकिने अवस्था रहेन र अर्कोतर्फ भने प्रभावकारी यस्तो प्रकारको मुनाफाखोर कालाबजारियाका विरुद्धमा चाहिँ तपाईँको प्रभावकारी अनुगमन नियमन पनि हुन सक्ने अवस्था भएन र त्यसले गर्दा के भनेदेखि प्रभावकारी अनुगमन र नियमन नभएका कारणले गर्दाखेरि अहिले यो समस्या आएको हो र बिचौलियाहरू चाहिँ दिन प्रतिदिन एक प्रकारले संस्थागत रूपमा चाहिँ मौलाउँदै गएको अवस्था देखियो र यही अवस्था हुने हो भने अहिले दसैँ अगाडि आइराखेको छ, तिहार आइराखेको छ र यो अवस्थामा त नेपाली जनताको यो समृद्ध नेपालको पहिलो अब भनौँ न अब यो दोस्रो दसैँ त यति महँगो अवस्थामा पुग्नुपर्ने अवस्था भएको छ, त्यसको कुनै कल्पना गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा के भनेदेखि यो बेलामा चाहिँ सरकारको एउटा समृद्धको नारा, खुसी सुखी नेपालीको नारालाई पुरा गर्ने जिम्मेवारी त वास्तवमा अहिले हाम्रो गौतम सर हुन्छ, उद्योग वाणिज्य तथा यो उपभोक्ता हित संरक्षण विभाग छ र विभागले प्रभावकारी रूपमा
काम नगरेमा चाहिँ मलाई लाग्छ यो उपभोक्ताले चाहिँ राहत पाउने अवस्था रहँदैन भन्ने नै लाग्छ। विभागतिर जोडिएको छ। उहाँले केही कुरा साङ्केतिक रूपमा पनि भन्नुभयो, बजारमा बिचौलियाहरू हावी भएका छन्, तरकारीजन्य वस्तुको मूल्य आकाशिएको छ, 100% मूल्य वृद्धि भएको छ। यसो किन भयो होला, के कारण होला? यसमा चाहिँ सबभन्दा पहिला म कारण भन्छु। अब हामीले त एकदमै नजिकदेखि नै हामीले नियालिरहेका छौँ र बजारको मूल्य सङ्कलन पनि गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले के भन्छौँ भने प्रमुख कारण चाहिँ गत वर्षको भन्दा यसपालि तरकारीको भाउ र पशुपन्छी मासुको भाउ अत्याधिक वृद्धि हुनुको कारणको पछाडि पहिलो कारण तरकारीमा पोहोर साल चाहिँ असाध्यै धेरै चाहिँ तनेल खेतीहरू गरेको हुनाले चाहिँ सबै किसानहरूले चाहिँ तनेल खेती गरेर गोलबेदाहरू उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने अभियानको रूपमा सञ्चालन गरे। तर त्यो बेलामा असाध्यै चाहिँ के भने आपूर्ति बढी भयो सप्लाईको तुलनामा, अनि त्यसले गर्दाखेरि इन्डियाबाट पनि आउने, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले भाउ पाएनन् र डोजर लगाएर फाल्नु पर्यो। त्यो कारणले सिकेर चाहिँ अब त यताबाट त जानु ठिक छैन रहेछ, किसानहरूले तनेल खेती छोड्दै गए। त्यसपछि छोड्दै गइसकेपछि अनि यही बिचमा चाहिँ के भने विषादी परीक्षणको चाहिँ नेपाल सरकारबाट नीति लागू भयो। असार 2 गते विषादी परीक्षण गरेर तरकारी र ताजा फलफुलमा चाहिँ विषादी अनिवार्य परीक्षण गरेर ल्याउने भन्ने सिस्टम लागू भयो। यो लागू हुँदा साथ चाहिँ के भयो भने अब त्यसपछि निरुत्साहित भए आयातकर्ताहरू र त्यसले गर्दाखेरि चाहिँ जति आउनुपर्ने इन्डियाबाट त्यो पनि आएन। अनि यो कारणले गर्दा नेपालमा चाहिँ अलि हाहाकार मच्चियो तरकारीहरू, र यही बिचमा फेरि बाढी पहिरो पनि आयो, तरान डुबानमा पर्यो। अनि यो कारणले गर्दाखेरि तरकारीमा असाध्यै चाहिँ 100% को भन्दा पनि बढी बढ्यो। तर उहाँले बिचौलियाको कारण म भन्दैछु एउटा प्रमुख कारण यो हो है। तर बजारमा जसले जति मूल्य लिए पनि हुने त म भन्दैछु पहिलो कारण यो हो होइन, सप्लाई नै कम भयो पहिलो यो कारणले गर्दा। अनि अर्को चाहिँ पशुपन्छीको कुरा गर्दाखेरि चाहिँ मासुजन्य कुरा गर्दाखेरि चाहिँ फागुन 2 गतेदेखि चाहिँ पशु सेवा विभागले त्यो पशु ऐन अथवा क्वारेन्टाइन सम्बन्धी ऐनले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा निरोगिताको प्रमाणपत्र लिएर मात्र खसी बोका राँगा भित्रमा पाउने भन्ने व्यवस्थाले कडाइ गर्यो। पहिला पनि थियो, पहिला अलिक कडाइ थिएन, पछि भन्सारमा असाध्यै कडाइ गरियो। त्यसपछि ती पनि सबै चाहिँ एकदमै न्यून स्तरमा आयो। राँगा भैँसी त आएकै छैन भने पनि हुन्छ, इलिगल स्रोतबाट अलि आयो होला, लिगल्ली अब आउन सकेन। राँगा भैँसी जस्तो अहिले हामी बधशालाहरू देख्छौँ, गैर कानुनी रूपमा विभिन्न बाटो छलेर अथवा इलिगल रूपमा होइन गैर कानुनी रूपमा राँगा भैँसी भित्रिरहेको छ, त्यहाँ अनुगमन पनि हुन सकेको छैन। म भन्दैछु अनि यो कारणले चाहिँ जुन चाहिँ भन्सार नाकाबाट लिगल्ली आउनुपर्ने त्यो लिगल्ली आउने सिस्टममा पनि कडाइ गरिसकेपछि निरोगिताको प्रमाणपत्र पेश गर्न नसकेपछि त्यो पनि आउने लगभग न्यून, एकदमै न्यून छ र लगभग नगन्ने रूपमा छ। यो छ नि साहब, यहाँले पनि भन्नुभयो गैर कानुनी रूपमा राँगा भैँसी भित्रिँदाखेरि सरकारले अनुगमन गर्न नसकेको अथवा व्यापारीहरूले सेटिङ गरेर ल्याउँछन्, के हो त? होइन, यसमा त यस्तो हाम्रो चाहिँ भन्सार विभाग अर्थ मन्त्रालय अन्तर्गत रास अनुसन्धान पनि छ, भन्सार विभाग पनि छ, रास अनुसन्धान प्राविधिक कार्यालय अन्तर्गतै छ। उहाँहरूको चाहिँ के छ भने सशस्त्र प्रहरीलाई चाहिँ नाकामा चाहिँ यो निकासी पैथारीमा इलिगल चाहिँ निकासी पैथारी भयो भने सशस्त्र प्रहरीलाई चाहिँ त्यहाँ जिम्मेवारी दिएको छ सुरक्षा र त्यस्तै इलिगल चाहिँ निकासी पैथारी हुनेमा। अब यति हुँदाहुँदै पनि अब नाकाहरू टोटल्ली मेचीदेखि महाकालीसम्म चाहिँ ओपन बोर्डरहरू छन् नि त। अब त्यो नाकाभन्दा अर्को कुना कुनाबाट लिइरहेको हुन्छन्। अब यसमा त सकेसम्म नेपाल सरकारले प्रयास गरेकै छ, पक्रेका पनि छन्। तर म यो भन्न चाहन्न कि मैले भन्न खोजेको के हो भने लिगल स्रोतबाट आउने चाहिँ लगभग बन्द जस्तो भयो। त्यसले गर्दा नेपालमा चाहिँ दैनिक चाहिँ उपत्यकाभित्र काठमाडौँ उपत्यकाभित्र 400-500 चाहिँ आन्तरिक उत्पादनले चाहिँ भ्याउँछ भने 1200 वटा चाहिँ खपत हुँदो रहेछ। 1200 त अब त विदेशमा त नल्याए त भएन नि, आन्तरिक खपतले त 400-500 खसी बोका मात्रै हुने भयो। राँगाको त झन् 80% 90% चाहिँ विदेशबाट ल्याउनु पर्ने राँगा भैँसीको। अनि यही मौका छोपेर के गर्यो भने बिचौलियाले तरकारी तथा फलफुल र पशुपन्छीमा यही मौका छोपेर अझ बढी खेल्यो बिचौलियाहरू। यो विषयमा तर त्यसो बजारमा जाने हो भने खसीको मासु नपाउने अवस्था छैन। बजार भन्दिनुस् पऱ्यो किन म बाढी बिहाको यो साउन महिना भएर अब हुन्छ हेर्नु। अब बजारमा अहिले मासुजन्य पदार्थ तपाईँ किन्न जानुभयो भने जति पनि तपाईँ पाउनुहुन्छ, कुनै कमी छैन। त्यो कुनै पनि कमी नभइसकेको अवस्थामा यो अवस्थामा चाहिँ हामीले चाहिँ अब आपूर्ति कम भयो भन्ने कुरा त रहेन। त्यसले गर्दा यो चाहिँ अब मलाई त्यति सही तर्क जस्तो लाग्दैन। अब इलिगल माध्यमद्वारा आछ भने नेपाली बजारमा उपभोक्ताले खाइरहेको मासु भनेको स्वस्थकर छैन है। यो त गम्भीर अपराधको कुरा अर्को भइरहेछ।
अर्को अपराध के भयो भने इलिगलबाट आउने भनेको क्वारेन्टाइन छलेर आएको कुरा भयो। क्वारेन्टाइनबाट छलेर आएको भनेपछि बुझाउनुहोस् त कहाँबाट आउँछ त्यो हैन मैले कहाँबाट आउँछ भनेर त्यो अवस्था भएको हुनाले नेपाल एकतिर आपूर्ति व्यवस्थापन सहज भएन, आपूर्ति भएन, नेपालको उत्पादनले भ्याउँदैन भनेर अर्कोतिर भन्ने, अर्कोतर्फ चाहिँ इलिगल रूपमा आइरहेछ भनेपछि यो त दुईटा अपराध सँगसँगै भइरहेछ। एकतिर चाहिँ आपूर्तिका नाममा चाहिँ आपूर्ति हो भने किसानले मूल्य पायो कि पाएन त्यो महत्त्व हो नि। त्यसको अर्थ भनेको अहिले म भन्दैछु किसानले चाहिँ उही दर पाउँछ। म हिजो भर्खर म चाहिँ जनकपुरबाट आउँदैछु। जनकपुरमा तपाईँको जनकपुरको नजिकै मैले तरकारी यो मासु यो खुद्रा मासु काटेर बेच्ने मासु सोद्धाखेरि भने चाहिँ 650 मा दिन तयार गर्नु। 650 त्यहाँ जनकपुरमा पर्ने मासु मैले यहाँ ल्याउँदा 1400 रुपियाँ खानु पर्ने। त्यसको पछाडि कारण के हो? ठिक छ तपाईले त्यो त अपराध हो नि यो त्यसैले हामीले राज्य कन्ज्युमरले हामी उपभोक्ताले के खोज्यौँ भने राज्य त्यसैलाई चाह्यो। ट्याक्स किन तिर्यो राज्यलाई भने राज्यले यस्तो व्यवहारमा चाहिँ उपभोक्तालाई चाहिँ मूल्यमा चाहिँ राहत प्रदान गरोस्, मूल्य नियन्त्रण गरोस्, मूल्य सम्बन्धी ऐन कानुन छैन भने ऐन कानुन ल्याओस्। हामीले खोजेको कुरा त्यो हो। तर यहाँ चाहिँ के भने राज्य जस्तो देखिएन। त्यसले गर्दाखेरि प्रभावकारी अनुगमन नियमन गर्न जरुरी छ र यो प्रभावकारी अनुगमन भएन। जनशक्ति छैन, जनशक्तिको व्यवस्थापनको लागि हामी पहल गरौँ हैन। स्रोत साधन छैन, स्रोत साधन सम्पन्न बनाऊ। त्यतातर्फ हामी विभाग चाहिँ जान जरुरी छ। किनभने उपभोक्ताको संरक्षण गर्ने हाम्रो अभिभावकको जिम्मेवारी त वास्तवमा हाम्रो उपभोक्ता संरक्षण विभाग नै हो। त्यसले गर्दा के भनेदेखि यो विभागलाई प्रभावकारी रूपमा हामी गरौँ। अहिले त जस्तो यहाँले उपभोक्ताको रूपमा मुद्दामा पनि यहाँले हेर्दै आउनुभएको छ उपभोक्तासँग सम्बन्धी मुद्दाहरू होइन। र पछिल्लो पटक बिचौलियाको कारणले गर्दा बजार भाउ अकासियो। यो बिचौलिया भनेको को रहेछ? तपाईँहरूले बिचौलिया भन्नुभएको छ। यहाँ सबैतिर बिचौलिया जे भए पनि बिचौलिया भनिएको छ नि त अहिले। अहिले तपाईँ म एउटा कुरा यसैमा तपाईँलाई छोडिहाल्नु। हामी उपभोक्ता संरक्षण मञ्च नेपालले गत वर्ष मात्रै एउटा चाहिँ कार्यक्रम गऱ्यो, एउटा अध्ययनको कार्यक्रम गऱ्यो। त्यो कार्यक्रम के थियो भन्दाखेरि तपाईँको यो काभ्रेको 5 खालमा चाहिँ यो काउलीको मूल्य खेतमा चाहिँ किसानले उधारोमा एउटा कलेक्टरलाई दिने पैसा भनेको खेतको बारीमा चाहिँ उसले 18 रुपियाँ मूल्यमा चाहिँ उसले चाहिँ दिँदो रहेछ। त्यही पनि बिक्री भइसकेपछि आएपछि उसले दिने। त्यही काउलीको त्यो बोरामा हामीले ट्याग लगायौँ। त्यसपछि त्यो बेलुका त्यसलाई अनुगमन गर्दै फलो गर्दाखेरि त्यही 18 रुपियाँको काउली तपाईँको कोटेश्वरमा आइकिन्दाखेरि हामीले 75 रुपियाँमा बिक्री गरेको पायौँ। त्यसपछि त्यसको अध्ययन गर्दै जाँदाखेरि त्यहाँ 7वटा लेयरहरू रहेछ। एउटा मात्रै होइन, त्यहाँ ट्राफिक प्रहरीसम्म त एउटा लेयर रहेछ। त्यो गाडीमा ल्याउँदाखेरि ट्राफिक प्रहरी शुद्ध पनि त्यहाँ चाहिँ उसले कमिसन माग्दो रहेछ। त्यो स्थिति भइसकेपछि हामीले उपभोक्ता संरक्षण ऐनमा हामीले के भन्यो भने अब बजारको तह निर्धारण गर। जस्तो उहाँले भन्नुहुन्छ यो कुरा हामीले के भन्यो उपभोक्ता संरक्षणले 2075 मा के भने बजारको तह निर्धारण गर्न सक्ने व्यवस्था गर्यो। त्यो व्यवस्था गरेको बेलाले त्यो व्यवस्था कसले गर्ने भन्दाखेरि सरकारले गर्नु पर्यो। सरकार भनेको त विभाग नै हो हाम्रो। त्यो अवस्था भएको हुनाले अहिलेसम्म तपाईँ हेर्नुहोस् यो उपभोक्ता संरक्षण ऐन 2075 जारी भएको अहिले 1 वर्ष भइसक्यो। अहिलेसम्म नियावली बन्न सकेको छैन। तोकिए बमोजिम भनेर ऐनमा लेखियो तर नियावली अहिलेसम्म जारी भएको छैन। भनेपछि तपाईँहरूले चलाउने कुरा पनि स्पष्ट भएन। त्यसले गर्दा के भने खेलको नियम पनि एकतिर बनाउन सक्नु भएन, अर्कोतर्फ बजारलाई अनुगमन र नियमन पनि प्रभावकारी रूपमा गर्न सक्नुभएको स्थिति भएन। त्यसले गर्दा के भने राज्य जस्तो हुनु पर्यो। त्यसले गर्दा सरकारको सफलता असफलता भनेकै पनि यस्ता कुरा कन्ज्युमरलाई प्रत्यक्ष प्रभाव पर्ने कुरामा चाहिँ यहाँहरूले चाहिँ दिलचस्पी दिनु पर्यो। र यो उपभोक्ता संरक्षण विभाग त यति शक्तिशाली विभाग छ। हेर्नुहोस् उपभोक्ता संरक्षण ऐनले त तपाईँको सबै मन्त्रालय र तपाईँको विभागहरूको कामहरूमा चाहिँ अनुगमन नियमन गर्न सक्ने भने इन्जिनियर सेक्टर होस् अथवा वकालत सेक्टर होस्, चाहे चिकित्सा सेक्टर होस्, चाहे औषधि होस्। हेर्नुहोस् उपभोक्ताले वस्तु र सेवा उपभोग गर्ने कुरामा तपाईँहरूले विभागले चाहेमा उसको यो अनुगमन र नियमन गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि के भने हामी उपभोक्ताको वास्तवमा बजारलाई गुड गभर्नेन्स बजारको सुशासन कायम गर्नको लागि विभागको महत्त्वपूर्ण भूमिका छ। को गुनासो आइसकेपछि बजारमा अनुगमन हुन सकेन, बजारमा बिचौलियाको हावी छ, बजारमा मूल्य वृद्धि छ, कालोबजारी छ भन्ने कुरा उहाँले उठाउनुभयो उपभोक्ता अधिकार कर्मीहरू। ल म यसमा भन्दैछु यो विषयमा किन यसो भइरहेको छ? ल म भन्दैछु यसमा खालि के हो भने मैले भन्न खोजेको अहिले चाहिँ खसी बोकाको कुरा गर्दाखेरि पहिला त्यो सिद्धाउँछ नि उहाँको जवाफ भन्छु। अब जस्तो अहिले खसी बोकाको कुरा त एउटा ठाउँमा छ, त्यो पनि अझ खुल्लम रूपमा बस सालाहरू नियन्त्रणमा आउन सकेको छैन। अहिले स्थानीय निकाय वडा कार्यालयले खासै ध्यान दिन सकेको छैन भन्ने कुरा पनि छ। अरू कुरा तरकारी जन्य वस्तु छ नि अहिले दैनिक भान्सामा प्रयोग हुने तरकारी जन्य वस्तु अथवा तरकारी जन्य वस्तु भनौँ फलफुलमा यति साह्रो मूल्य वृद्धि किन त? म भन्दैछु अघि त्यो कारणहरू त भने
अब एउटा कुरा चाहिँ के छ भने जस्तो पहाडका खसीहरूमा चाहिँ अहिले व्यापारीहरू चाहिँ खसीहरूको अभाव भएको आपूर्ति कम भएको कारणले सबै गाउँ गाउँमा पुगेको अवस्था छ, किसानले मूल्य पाएको अवस्था छ, हामीले बुझिरहेका छौँ। तर तराईको हकमा चाहिँ के छ भने अलि ओपन बोर्डरको कारणले गर्दाखेरि तराईमा त चिनीदेखि जतिसुकै नेपालमा नाकाबन्दी भएको पनि तराईले त दुःख पाउँदैन नि। तर त्यति हुँदा पनि गभर्मेन्टले चुप लाएर बस्नु, इलिगल रूपमा आउन दिनु हुँदैन। म एउटा गभर्मेन्टको कर्मचारी भएको हुनाले इलिगल रूपमा आउन दिनु, त्यसलाई प्रोत्साहन गर्नु हुँदैन भन्छु। र यसको लागि नेपाल सरकार राजस्व अनुसन्धानले र भन्सार विभागले चाहिँ नाकामा सशस्त्र प्रहरी पनि राखेको छ र छड्के अनुगमन र निरीक्षण पनि गरिरहेकै छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ अबको चाहिँ दसैँ तिहार पनि आउन लाग्यो। अब आपूर्ति व्यवस्था त हेर्ने हामीले अनुगमन मात्रै होइन, हामीले आपूर्ति व्यवस्था, हाम्रो मन्त्रालयले आपूर्ति व्यवस्था पनि मिलाउने काम हो। अनि यसले गर्दाखेरि हामी चाहिँ यो तरकारीको भाउ जुन मैले अघि कारणले वृद्धि भयो, मासुजन्य पदार्थको वृद्धि भयो भनेर चाहिँ हामी तुरुन्तै चाहिँ यो गएको चाहिँ 15-20 दिन अथवा 1 महिना अगाडि चाहिँ तरकारीको चाहिँ तीन ठाउँमा अनुगमन 5 ठाउँमा गरेको अनुगमन गरेर हामी चाहिँ तत्कालै चाहिँ त्यहाँ कारबाही गरिसकेपछि ती चाहिँ नगद जरिमाना गरिसकेपछि उनीहरूले के पैसा तिर्न, जरिमानाको पैसा तिर्न आउँदाखेरि सरहरूले अनुगमन गरिदिएको हुनाले चाहिँ हामीलाई अलिक व्यवस्थित गर्नलाई चाहिँ फाइदा पुग्यो। जो भिक्टिम जो जरिमाना परेको छ उहिले हाम्रो सराहना गर्यो र बल्खु, कालीमाटी र बानेश्वर अनि अहिलेको बालाजुतिर। अनि उनीहरूले के भनेका छन् भने अब कालीमाटीले पनि अब सुरुवात गर्यो बिल बिजक जारी गर्ने। यहाँ कालीमाटी जानु भएको छ कहिले? होइन, कालीमाटी त गएको छ होइन, म भन्दैछु। अनि बिल बिजक जारी सुरु गर्यो। अनि कृषि मन्त्रीज्यूले पनि ल तपाईँहरूले चाहिँ राम्रो काम गर्नुभयो, हाम्रो व्यवस्थित गर्ने काममा थप योगदान पुर्याउनु भयो, अब आएर चाहिँ पशुपन्छीको पनि भाउ वृद्धि भएको छ त्यसलाई पनि हेरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। उहाँले नभने पनि हामी चाहिँ त्यसमा प्लान गरेका थियौँ, त्यहाँ पनि हेऱ्यौँ। कालीमाटीमा के अरे चाहिँ खसी बोका चाहिँ छ नि त्यो के अरे उसमा कलङ्कीतिर खसी बोकाकोमा त्यहाँ चाहिँ हामीले पसलहरूमा चाहिँ त्यो अनुगमन गऱ्यौँ। खसी बोकाकोमा त्यहाँ अनुगमन गर्दा साथ उनीहरू पनि असाध्यै चाहिँ के भने जरिमाना हामीले जति तिरायौँ उनीहरूले तिर्न आए र त्यसपछि उनीहरूले बिल बिजक राख्न सुरु गरे र भाउ पनि घट्यो। फेरि भाउ पनि घटै। फेरि एउटा कुरा नि जस्तो यहाँ वाणिज्य विभागले जस्तो अनुगमन थालेको छ भन्नुभयो, अझ विभिन्न टोलका पसलहरू अथवा तरकारी बजारहरू छन् अहिले त होइन, तरकारी बजारहरू खोल्ने क्रम पनि बढिरहेको छ विभिन्न ठाउँमा। यसरी तरकारी जन्य वस्तुहरूमा यति साह्रो मूल्य वृद्धि हुँदा हामीले किन बजार अनुगमन गर्न सकेनौँ अथवा व्यापारीहरूलाई किन डर भएन एउटा कुरा, र बिचौलियाहरू किन सधैँ प्रोत्साहित भइरहे त? म भन्दैछु कारबाही गर्न सकेनौँ। म भन्दैछु कारबाही त भयो नि त। 30-31वटालाई चाहिँ 31वटालाई हामीले जरिमाना तत्काल फिल्डमै जरिमाना गऱ्यौँ र उनीहरूले चाहिँ कालीमाटीमा त उसले चाहिँ बिल बिजक राख्नु पनि सुरु गर्यो र उहाँहरू चाहिँ असाध्यै चाहिँ उहाँले चाहिँ के भने अब चाहिँ तपाईँले नियमित रूपमा गरिदिनु पर्ने र उहाँहरूकै महासङ्घहरूले भनिराखेको छ र त्यो कारणले गर्दाखेरि भाउ पनि अब घट्दो ट्रेन्डमा छ। तरकारी जुन अघि 100-150% भन्नुभयो नि, अब अलिक घट्दो ट्रेन्डमा पनि छ र पशुपन्छीको मासुको पनि अलि हामीले अनुगमन गरेपछि अलिक घट्दो ट्रेन्डमा छ। र मैले के भन्छु भने अब यस सन्दर्भमा चाहिँ अब दसैँ तिहार पनि आउन लाग्यो र हामी चाहिँ चुप लाएर बसेका छैनौँ। तर एउटा कुरा यहाँले भन्नुभएको असाध्यै काठमाडौँमा चाहिँ पसलहरू, खुद्रा पसलहरू र अनि तरकारी फलफुलहरू खुद्रा रूपमा गर्ने त छ्याछ्याती छन्, तर त्यो चाहिँ नगरपालिकाको काम हो। वर्षालादेखि लिएर सबै हाम्रो त अन्तर्राष्ट्रिय व्यापार र अन्तर्प्रदेश व्यापार, जसमा तरकारी पनि अन्तर्प्रदेश भएर आउँछ, विदेशबाट पनि आउँछ, फलफुल तरकारी फलफुल र मासुजन्य पदार्थ पनि विदेशबाट आउँछ र थोक विक्रेताहरूमा यस्तो ठाउँहरूमा मात्रै हामीले गर्ने हो। अब बाँकी रह्यो खुद्रा नगरपालिकाहरूसँग स्थानीय निकायहरूसँग समन्वय भएको छैन। त्यसैको लागि हामीले चाहिँ अस्ति चाहिँ मान्य मन्त्रीज्यू कहाँ नै सबै 7वटै प्रदेशको मन्त्रीज्यूहरू, उद्योग वाणिज्य हेर्ने मन्त्रीज्यूलाई आमन्त्रण गरेर अनि देशभरिका महानगरपालिका र उपमहानगरपालिकाको प्रमुखज्यू उपप्रमुखज्यूलाई आमन्त्रण गरेर हामी कृषि मन्त्रालय, खाद्य प्रविधि, पशु सेवा विभाग हामी सबै मिलेर चाहिँ अन्तर्क्रिया छलफल गऱ्यौँ एक दिनलाई। अब यो आउने दसैँ तिहार पनि आउन लाग्यो, कसरी यो आपूर्ति व्यवस्थाले व्यवस्थित गर्ने र कसरी बजार अनुगमनलाई प्रभावकारी पार्ने। र अब हाम्रो चाहिँ स्थानीय सरकारहरू पनि सक्रिय नभएको कारणले हो, कार्यालयहरू, वडा निकायहरू, स्थानीय तहहरू, गाउँपालिका, नगरपालिकाहरू। अनि यसमा उहाँले केही कुरा भन्नुभयो कि बजार अनुगमन भइरहेकै छ। अनि यो उहाँले पनि एउटा कुरा के स्वीकार गर्नुभयो भने बजार अनुगमन गरेपछि त्यहाँ त फल त देखियो नि, त्यहाँ गलत भइरहेको छ, त्यहाँ लुट भइरहेको छ, उपभोक्तालाई लुटिरहेको छ भन्ने कुरा त देखियो। त्यो देखिएको कुरा भइसकेपछि हामीले के भन्यो भने यति अनुगमनले कसैले भनिदिएको आधारमा, कसैले मिडियाले भनिदिएको आधारमा अथवा उपभोक्ताले आवाज उठाएको आधारमा, कसैले निर्देशन गरेको आधारमा यो अनुगमन हुनु हुँदैन। अनुगमन भने त के हो भनिदिनुहोस् कि अनुगमनमा कहाँ कमी कमजोरी भइरहेको छ अथवा खराब गर्नेहरू, गलत गर्नेलाई कहाँ कुन ठाउँमा कारबाही भएन अथवा तपाईँहरूले पनि जसमा अनुगमन गइरहेको अवस्था छ होइन? अनि यो पछिल्लो चरणमा चाहिँ के छ भने देश साहबसँग पनि अहिले कुरा गरौँ। हामी अब अहिले लगभग 1-1.5 वर्ष भयो हामी उहाँहरूसँग अनुगमनमा हामी जाँदैनौँ।
उहाँहरूले हामीलाई बोलाउनु न हामी गाउँको अवस्था तपाईँहरूको संस्थाबाट बोलाइरहेको छ। अब त्यस्तो स्थिति छ। अहिले हामी उहाँहरू आफै अनुगमन गर्नुहुन्छ, उहाँहरूको दायित्वको कुरा हो, उपभोक्ताले गर्ने होइन। कहिलेकाहीँ उपभोक्तालाई पनि सँगसँगै लाँदाखेरि उपयुक्त पनि हुन्छ, त्यसको लागि त्यसमा कुनै उ छैन। तर कुरा के भने हामी बजारमा जाँदाखेरि देखेको कुराहरू चाहिँ उहाँहरूसँगै आएर भन्ने हो, यो उहाँहरूसँग आएर भन्ने कुरा भएको हुनाले जस्तो पछिल्लो पटक यो अहिले होटल रेस्टुरेन्टहरू पार्टी प्यालेस अथवा अहिले बढ्दो क्रममा छन् होइन, दुग्धजन्य पदार्थहरूका व्यापार पनि बढिरहेको छ र पार्टी प्यालेसको व्यापार पनि बढिरहेको छ। तर प्रभावकारी बजार अनुगमन नहुँदा उपभोक्ताहरूले भनौँ न दूषित खानेकुरा खानु परेको यसमा पार्टी प्यालेसमा पनि हामीले अनुगमन गऱ्यौँ, क्याटरिङ बिजनेसमा पनि क्याटरिङ बिजनेसमा र अनुगमन गर्दाखेरि उहाँहरूले 2-4वटा ठाउँमा सिलबन्दी गरिदिएर तिनीहरूलाई फाइन गरिसकेपछि उनीहरूले चाहिँ उनीहरूको के अरे सङ्गठन हुन्छ नि उनीहरूको एसोसिएसनले आएर हामीसँग चाहिँ एकदमै दबाब दियो। अब हामी चाहिँ तपाईँले अनुगमन नगर्नुहोस्, हामी तपाईँहरूसँग पार्टी प्यालेसमा अनुगमन गर्न सक्नु भएन नि त। सक्यौँ हामी, तपाईँले चाहिँ पोहोरदेखि हामी गरिरहेका छौँ, उनीहरूसँग अन्तर्क्रिया गऱ्यौँ र उनीहरूलाई अवेरनेस जागृत गऱ्यौँ यो नयाँ आइसकेपछि। र एउटा कुरा चाहिँ एउटा पार्टी प्यालेसले चाहिँ 16 खुत्तेमा त बन्द पनि गरेको यहाँले थाहा छँदैछ होइन, पछि हामीले उसले सुधार गरेपछि खोल्यौँ। र अस्ति एक ठाउँमा म भन्दैन, उसले चाहिँ त्यहाँ एकदम राम्रो होटेलले, पार्टी प्यालेस भनौँ होटेलले, क्याटरिङवालाले त्यहाँ चाहिँ पकाइरहेको ठाउँमा चाहिँ डेट एक्सपायर मसला, नाम चलेको होटेलले उसले चाहिँ के गर्यो भने डेट एक्सपायर चाहिँ मसलाहरू युज गरेको, उसको सधैँ मसला त केही पनि छैन भन्दाखेरि त्यस्तालाई पनि हामी कारबाहीको क्रममा छ भन्दाखेरि हामी चाहिँ हाम्रो जनशक्ति, उहाँले भन्नुभयो हाम्रो जनशक्ति विभागमा अलिक कमी छ। किनभने किन विभागलाई जनशक्ति कम गरेको सङ्घमा भनेको मतलब प्रदेश र स्थानीय तहमा अधिकार गएको छ। अब प्रदेश र स्थानीय तह सक्रिय हुन्छन्, त्यसले गर्दा विभागलाई ठुलो बनाउनु पर्दैन, जनशक्ति सानो बनाउनुपर्छ। यसले अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ यस्तो थोक विक्रेता सोर्समा मात्रै गर्नुपर्छ अनुगमन, अरू खुद्रा व्यापार सबै चाहिँ उसले गर्नुपर्छ प्रदेश स्थानीय तहले भन्ने मान्यतामा सानो जनशक्ति भयो। त्यसले गर्दा हाम्रो चाहिँ र अर्को कुरा हामीले मिडियालाई पनि सँगसँगै लगाएनौँ कि केही घटना घटिसकेपछि मिडिया बोलाउँछौँ, त्यो बेला एभाइलेबल भयो भने देखाउँछौँ, तर सुरुमा पहिलाको जस्तो गरेर चाहिँ मिडियाले प्रचारबाजी गरेनौँ। त्यो कारणले गर्दाखेरि नदेखेको अत्यन्तै हलचल मचेको छ। जस्तै सिमेन्टको बोरामा भन्नुहुन्छ भने त्यहाँ एमआरपी लेखेको छैन, मूल्य नै नलेखेर बिक्री गरिरहेछन् छ्यापछ्याप्ती। तिनीहरूलाई पनि 10-12 तहलाई चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले इन्डिकेटिभ रूपमा हामीले चाहिँ तिनीहरूलाई जरिमाना गऱ्यौँ। उनीहरूको त्यो एसोसिएसनले आएर हामीसँग करायो। अब हामी यस्तो अवस्था छ, निर्माण सामग्रीमा त व्यापक अनियमितता छ नि, त्यही भएर चाहिँ अब यहाँ प्रश्न के हो भने उहाँहरूको अहिलेसम्मको गराएको कारबाहीको प्रक्रिया भनेको एउटाले अब उहाँले देखेपछि अनुगमन जाँदाखेरि देखेको अवस्थामा उहाँले एउटा सिमेन्टमा उहाँले कति एमआरपी जारी गरेन, नगरेको कारणले गर्दा उहाँले पेनाल्टी गरेर आउनुभयो। तर उसले त त्यो ट्रेडर्सले, त्यो व्यापारीले त के भनेदेखि एउटा मात्रै सिमेन्टमा त गरेन, उसले त अहिले मात्रै गरेन, विगत वर्षौँदेखि त्यो व्यापार गरिरहेको छ। त्यो इन्भेस्टिगेसन भएन, त्यो त आर्थिक अपराध यति ठुलो भएको छ कि अब हामीले एउटा पसलमा उपभोक्ताहरू पहिल्यै पछि ठगिएको अवस्था यतिसम्म यातायातमा त्यही अवस्था छ, सडकमा त्यही अवस्था छ, त्यो भएको हुनाले होटल रेस्टुरेन्टमा त्यही अवस्था छ। त्यो अवस्था भएको यो अवस्था भनौँ मन्त्रालयमा अथवा मन्त्रीको तहमा यो कुरा पुगेको छैन, एकदमै पुगेको छ। म भन्दैछु यसमा हाम्रो जम्मा 5 पहिला त एउटा सिङ्गै विभागले हेर्थ्यो अनुगमन भनेको, आपूर्ति विभाग, आपूर्ति तथा बजार अनुगमन उपभोक्ता हित संरक्षण विभाग अलगै थियो, वाणिज्य विभाग अलगै थियो। त्यो दुईटाले मर्ज गरियो, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग राखियो। तर एउटा शाखामा सीमित गरिएको छ कि अहिले सङ्घमा, केन्द्रमा एउटा शाखामा जम्मा 5 जना अधिकृत छन् अनि 5 जना सहायक छन्। अनि देशभरि यसले चाहिँ अपेक्षा हामीतिर छ, किनभने प्रदेश र स्थानीय तहले कानुन बनेन, कानुन चाहिँ बनाउँदैछन् उनीहरूले, केहीले गर्दैछन्, तर यो अहिलेसम्म त्यो नदेखेको कारणले प्रभावकारी भएको देखिँदैन। त्यसैले हामीले मिटिङ गऱ्यौँ नि अस्ति। अब यसलाई कसरी चाहिँ अब यसलाई प्रभावकारी बनाउन सकिन्छ र जनतालाई आम जनसामान्यमा उपभोक्तामा सरकार छ, उपभोक्ता चाहिँ अधिकार चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा सुनिश्चित कसरी गर्ने भन्ने सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। त्यो हुन्छ। अब भनेपछि उहाँहरूले बजार अनुगमनमा पर्याप्त जनशक्तिको अभाव छ भनिरहनु भएको छ होइन। बजार अनुगमनमा सरकारी संयन्त्र जति प्रभावकारी हुनुपर्ने त्यो हुन सकेन, अथवा कानुनी रूपमा जसरी बजारमा उपभोक्ताहरू ठगिएको अवस्था छ, अहिले के कस्ता मुद्दाहरू परिरहेका छन्, के कस्ता व्यक्तिहरू कारबाहीको दायरामा आएका छन्, र उपभोक्ता अधिकार कर्मीहरूले पनि खालि भनौँ न एक खालको बजार उपस्थित तपाईँहरूको पनि चाहियो नि त, उपभोक्ता अधिकार कर्मी संस्थाहरू पनि बजारमा देखिनु पर्यो, तपाईँहरूको पनि एउटा चाहिँ भूमिका देखिनु पर्यो कि
अनुगमनमा उपभोक्ता अधिकार कर्मी संस्थाहरू पनि निष्क्रिय भए अथवा सक्रिय भएनन् भन्ने गुनासो। अब हामी त यस्तो उहाँहरूले अब अनुगमन गर्ने कुरामा के हो भने हामीले एउटा कम्प्लेन गर्ने एउटा कुरा भयो, कम्प्लेन गरेर उहाँलाई यो क्षेत्रमा चाहिँ अनुगमन गर्नुहोस् भन्नु हामी अनुरोध गर्छौँ, उहाँहरू जानुहुन्छ, त्यो अनुरोध गरेको अवस्था भयो। उहाँहरूको नियमित अनुगमनहरूमा हामीलाई भन्नुभयो भने चाहिँ हामी सँगै जाने गर्दै आएको छौँ, तर पछिल्लो चरणमा यो चाहिँ अलिकता कम भएको अवस्था छ। एउटा कुरा के भने यस्तै तपाईँको अब गुणस्तरको कुरा छ, आपूर्तिको कुरा छ, आपूर्ति मूल्यको कुरा भयो, त्यो आपूर्ति मूल्य र गुणस्तरकै कुराहरू चाहिँ बढी चाहिँ हामी कहाँ आइरहेको अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ के भने हामीले उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग चाहिँ उहाँहरू नै हामी त कस्तो भने उपभोक्ता संस्था भनेको त वास्तवमा भोग्ने कुरा हो, उहाँहरूसँग हामीले कुरा भन्ने कुरा हो, तर हामीसँग त कानुन चलाउने त हामीसँग अधिकार छैन। त्यो भएकोले कानुन चलाउने निकायबाट यो विभाग नै हो र अहिले विभागको महानिर्देशकलाई चाहिँ स्पोर्ट यो कारबाही गर्ने 1 वर्षभन्दा मुनिको मुद्दाहरूसम्म उहाँलाई चाहिँ त्यो अधिकार दिएको अवस्था पनि छ। त्यसले गर्दा के भनेदेखि उहाँले जेल चलान समेत गर्न सक्ने अवस्था छ, कानुनमा चाहिँ यो जरिमाना गर्न सक्ने अधिकार दिएको अवस्था छ। त्यसले गर्दा हामी विभाग चाहिँ सशक्त बनोस् भन्ने हामी चाहना गर्छौँ, हामी त्यो कुरा जान्छौँ, किनभने कानुन बमोजिम नै चल्नु पऱ्यो नि त, देश त्यसरी चल्नु पऱ्यो। र उहाँहरूको हामीले हाम्रो भनाइ के छ भनेदेखि उहाँहरू कुन प्रभावमा पर्नुहुन्छ, एसोसिएसनहरू छ भने त्यस्ता एसोसिएसनहरू जसले उपभोक्तालाई यो उपभोक्तालाई तपाईँको कार्टेलिङ गर्ने, तपाईँको त्यो सिन्डिकेट गर्ने त्यस्ता संस्थाहरू छन्, त्यसलाई खारिज गर्नुपर्छ। वास्तवमा उहाँले त्यो रिकमेन्डेसन गर्नुपर्छ, जो गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा उनीहरूको दर्ता दर्ता खारिज गर्नुपर्छ, नवीकरण हुन दिनु हुँदैन। किनभने उपभोक्ता मार्ने काम त गर्नु पाइँदैन, त्यो उहाँहरू कहाँ चाहिँ के भनेदेखि एउटा कारबाही गर्नुहुन्छ, उहाँहरूको एसोसिएसन हुनुहुन्छ, उहाँहरू डराउनुहुन्छ, अथवा कतिपय अनुचित तपाईँको उहाँहरूले त्यो बार्गेनिङ गर्न पनि स्थिति रहन सक्छ। त्यसले गर्दा के भनेदेखि यो कुरा सबै एउटा पारदर्शी रूपमा हुनुपर्छ र उहाँहरूको यो अनुगमनको कार्य चाहिँ मौसमी होइन कि एकदमै निरन्तर रूपमा प्रभावकारी हुनुपर्छ। र यो हेर्नुहोस् बिचौलिया यो बिचको यो कमिसन खानेहरू छन्, जो मूल्यमा आपूर्तिमा तपाईँको गुणस्तरमा जो यस प्रकारको जुन त्यो अनैतिक कामहरू गर्छन्, यो त तपाईँको मालाफाइड इन्टेन्सन मनसाययुक्त तपाईँको अपराध हो नि। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अपराधीलाई चाहिँ वास्तवमा चाहिँ थोरै सजायबाट मात्रै हुँदैन, उनीहरूलाई चाहिँ तपाईँको कडा सजाय हुनुपर्छ र त्यस्तो सजाय कि उपभोक्तामाथि उनीहरूले कतै लुट गरेका छन् त्यो लुट सबै उपभोक्तामाथि एउटा राहत हुने खालको चाहिँ तपाईँको सजाय हुनुपर्ने अवस्था छ र त्यो अवस्था गर्नको लागि वास्तवमा यो विभागको ठुलो एउटा भूमिका रहन्छ भन्ने नै हाम्रो भनाइ छ। उपभोक्तासँग जोडेका केही गम्भीर अवस्था उहाँले बताउनु भयो होइन, कि विभागले किन यसो गर्न सक्दैन, कि दबावमा पर्छ अथवा एसोसिएसनले दबाब दिन्छन्, बार्गेनिङ गर्छन्, अथवा विभागका कर्मचारी पनि मुछिन्छन् भन्नेसम्म कुराहरू उहाँले राख्नुभयो। अब सबभन्दा मुख्य कुरा कुनै पनि सेक्टरमा हामीले चाहे चाहिँ लत्ता कपडा होस्, चाहे तरकारी होस्, चाहे मासु होस्, चाहे चाहिँ क्याटरिङ बिजनेस होस्, चाहे कुनै चाहिँ लत्ता कपडा त भन्नु भएको छैन होइन, लत्ता कपडामा कसले कति ल्याउँछ कति व्यापार होइन, त्यसमा पनि हामीले जरिमाना गरिरहेका छौँ, सिलबन्दी पनि गरिरहेका छौँ, चाहे पानीको होस् चाहे मासु होस्। हरेक सेक्टरमा अनुगमन गर्दा साथ ती व्यवसायहरू चाहिँ सङ्घ सङ्गठन आउँछन् र उनीहरूले चाहिँ के भन्छन् भने हामीले सिकाइदिनु पर्यो। अब हामीले यस्तो अनियमित कामहरू गर्न नपरोस्, कतिपय अवेरनेस छैन, अहिले भर्खर नयाँ ऐन आइरहेको छ, उनीहरूले चाहिँ पढ्नै सकेका छैनन्, हामीलाई अवेरनेस दिनुहोस् भनेर उनीहरूले चाहिँ त्यो कुरा त ठिकै हो, हामीले अवेरनेस गर्छ, तिनीहरूको गलत प्रभावमा हामी परेको छैन, पढ्यो भने चाहिँ हामी चाहिँ तपाईँले प्रमाण देखाउनुहोस्, हामी त्यसमा कारबाही तत्कालै भइहाल्छ। अर्को कुरा फेरि हामीसँग उपभोक्तावादी पनि जान्छन्, हामीसँग प्रहरी पनि जान्छन्, अब त्यसमा चाहिँ कसले के रोल खेलेछ, हाम्रै कर्मचारीले बदमासी गरे कि, उपभोक्तावादीले बदमासी गरे कि, या प्रहरीले बदमासी गरे कि, या मिडियाले बदमासी गरे कि, त्यो आफ्नो ठाउँमा होला। त्यो 1-2वटा छिटपुटमा घटना नभएको होला, विगतमा नभएको होला भन्न सकिने अवस्था छैन, तर मैले भन्न खोजेको त्यस्तो गलत काम हामी गर्न दिएका छैनौँ। र अब मैले विभाग किन प्रभावकारी गर्ने, यत्रो पावरफुल नयाँ ऐनले यत्रो पावरफुल बनाइदिएको छ, तर अहिले उहाँले भने जस्तै नियमावली चाहिँ अलिकति चाहिँ अन्तिम अवस्थामा छ, अब चाहिँ क्याबिनेटबाट स्वीकृत हुन मात्रै बाँकी छ। त्यो नियमावली आउँदा साथ अब विभागमा अघि जनशक्तिको कुरा भन्नुभयो नि, अब चाहिँ यसले चाहिँ 77वटा जिल्ला प्रशासन कार्यालयमा निरीक्षण अधिकृत तोक्छ, अनुगमन अधिकृत तोक्छ त्यहीँको कर्मचारीलाई, अनि 7वटा प्रदेशमा कम्तीमा 1-1वटा तोक्छ त्यहाँको कर्मचारीलाई। त्यसै गरी सम्भव भयो भने नगरपालिका र 753वटा स्थानीय तहमा तोक्न सक्छ क्रमशः। यसरी चाहिँ यो निरीक्षण स्थानीय तहमा चाहिँ नगरपालिका गाउँपालिका जुन रूपमा चाहिँ अनुगमन गर्नुपर्ने, बजार हेर्नु पर्यो, हेरेको अवस्था छैन। त्यो त उनीहरूले कानुनहरू कार्यविधि निर्देशिकाहरू बनाउने क्रम छ, उहाँहरूले पनि कति सघाउ पुऱ्याइराख्नु भएको छ, त्यो अहिलेसम्म बनिसकेको अवस्था छैन, बन्दैछ। ऐन त पोहोर साल कार्तिकमा आएको त हो होइन। यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब विस्तार हुँदैछ कि हाम्रो कार्यक्षेत्रहरू विस्तार हुँदै गयो भने यसले प्रभावकारिता देखिन थाल्छ। अहिले विभाग किन पावरफुल हुँदाहुँदै पनि किन प्रभावकारिता देखिएन
भन्दाखेरि चाहिँ जम्मा 4-5 वटा जनशक्ति छन्, नियमले आइसकेको छैन। अनि यसले उहाँले भनेको बजारको लेयर तह निर्धारण गर्ने कार्यविधि बनेको छैन, यो बन्ने क्रममा छ, हामी कलेक्सन गर्दैछौँ। अनि मूल्य निर्धारणको मापदण्ड कति नाफा लिने भन्ने मापदण्ड तयार हुँदैछ। अब यो सबै अब ऐन आएको त बल्ल 9 महिना 10 महिना त भयो। अब त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गति लिँदैछ, यसले प्रभावकारी हुँदैछ। भनेपछि बजार अनुगमन चाहिँ प्रभावकारी हुन्छ र बजारमा ठगी गर्ने जोसुकै व्यापारी होस् बिचौलिया होस् उनीहरूलाई कारबाही हुन्छ। अस्ति एउटा तरकारीको त हामी अन द स्पट नै हामी बिचौलिया पक्रियौँ नि त एउटा, त्यसलाई तत्काल कारबाही गऱ्यौँ हामी। तर उनीहरूको नेटवर्कसम्म पुग्नु भएन होला। अनि नेटवर्कसम्म पुग्नलाई त उनीहरूको बिल बिजाक हुनु पऱ्यो, उनीहरू लिगली दर्ता हुनु पऱ्यो नि, उनीहरू लुकेर बसिदिन्छ। अब एउटा ट्रक ढुवानीकर्तामा ट्रक चलाएर ड्राइभर आएको हुन्छ, बिचौलिया त्यहाँभित्र छ कि छैन, त्यो ट्रक ड्राइभरले समात्यो भने म त त्यो कर्मचारी हो भन्छ, मलाई अरूले पठाएको भन्छ, ठेगाना लियो म होइन भनिदिन्छ, यस्तो छ होइन। तर हामी पुग्छौँ। हस् बिदा मागो, अन्त्यमा केही भन्नुहुन्छ? होइन यस्तो कुरा अब हामी कहाँ चाहिँ के भने पर्याप्त कानुन अहिले पनि बनाएको अवस्था छैन। पर्याप्त कानुनहरू बनिदिनु पर्यो। सङ्घको कानुनै बनाएको छैन, सङ्घको नियमावली बनाएको अवस्था छैन। त्यसले गर्दा कानुन बनाउने कुरामा प्रभावकारी रूपमा गर्नु पर्यो र बनेका कानुनका आधारमा पनि प्रभावकारी नियमन र अनुगमन गर्नु पर्यो। त्यसको लागि विभाग चाहिँ एउटा विभागले आफ्नो प्रभावकारिता देखाउनु पर्यो। धन्यवाद। ल धन्यवाद यहाँलाई। हस् यहाँले समय दिनुभयो र प्रभावकारी अनुगमन गर्छौँ र बजारमा कोही बिचौलिया छन् अथवा कसैले ठगी गरेका छन्, कसैले कालोबजारी गरेर सर्वसाधारण उपभोक्ताहरू ठगिएका छन् भने तत्काल अन द स्पोटमै कारबाही गर्न तयार छौँ भन्ने प्रतिबद्धता विभागबाट आएको छ। विभागको महानिर्देशकले भन्नुभएको छ र उपभोक्ता अधिकार कर्मी र उपभोक्तावादी संस्थाहरू पनि बजारमा देखेको व्यतिथिका बारेमा हामी बोल्छौँ, खबरदारी गर्छौँ, हामी अनुगमन जान्छौँ भन्नुभएको छ। हेरौँ उहाँहरूले कसरी बजारलाई सही रूपमा अगाडि बढाउन सक्नुहुन्छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रमुख योगेन्द्र गौचन र उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव अधिवक्ता विष्णु तिमल सिन्हा। यहाँहरू दुवैलाई धन्यवाद छ। धन्यवाद। नियमित प्रस्तुतिमा आज हामीले बजारमा देखेको व्यतिथि र तरकारी फलफुल मासुजन्य पदार्थमा भएको चाहिँ चर्को मूल्य वृद्धि र उपभोक्तालाई परेको शास्तिका बारेमा चर्चा गऱ्यौँ। आजको यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।